विशेष गरेर आज गोरुबथान डुवर्स युथको एक जरुरी सभा साथी कृष्ण छेत्रीको अध्यक्षतामा बसियो र विशेष गरेर यो गोरुबथान डुवर्स युथको आजको कमिटी बस्नुको तथ्य यहाँनिर पुस्तौँ पुस्तौँदेखि बसेर आएको टी गार्डन फरेस्ट बस्ती अनि बजारकै एरियामा पनि कतिवटा लेनहरू माटोहरू आफ्नो नाममा नामको पर्जापट्टा नभएको कारणले गर्दाखेरि त्यसको पनि यो पर्जापट्टा जुनसुकै राजनीतिक पार्टीले किन नगरोस् धेरै अगाडि पनि यसको पर्जापट्टाको लागि कुराहरू उठेको थियो र त्यो कतिवटा त्यो अहिलेसम्म हुन सकेको छैन र त्यसलाई जुनसुकै राजनीतिक पार्टीले गरोस् तर एकदम तथ्य रूपमा त्यसलाई फत्ते गरेर छोडोस् भन्ने हामीले एउटा त्यो सन्देश दिनको लागि एउटा मिटिङ गरेको थियौँ। त्यसकै कारण आज यहाँनिर गोरुबथान डुवर्सको एउटा सभा बसेको थियो। साथसाथै युवाहरूलाई पनि जागरुक बनाउनुको लागि एउटा सभा आज बसेको थियो। यहाँनिर हाम्रो एरियामा युथहरू अहिले धेरै प्रकारको असुविधातिर आफ्नो जिन्दगी बिताउन लागिरहेको छ। आफ्नो एरियामा भनेको जस्तो काम कुरोहरू भनेको जस्तो रोजीरोटीहरू नपाएर आज यहाँको शिक्षित युवा युवतीहरू आफ्नो जग्गा छोडेर अरू स्टेटतिर कामको लागि प्लान हुनु परिरहेको छ र स्थितिलाई सामने गर्नेको नीति यहाँनिर जतिवटा अफिस दफ्तरतिर कामहरू आएको हुन्छ त्यो पनि कतिवटा यसमा आफ्नै हिसाबले भाइ भतिजा पाराले मिलाइसकेको हुन्छ। त्यो कसैलाई थाहै हुँदैन कि त अन्तिम अवरमा थाहा हुन्छ। यहाँनिर यस तयार पारेको छौँ। यसमा हामीले यो राजनीतिक होइन अरण्यस्थित एउटा सामाजिक संस्थाले कुनै पनि समाजकोदेखि लिएर अरू कुनै कामहरू हामीले गर्नु सकोस् भन्ने होइन त्यो एउटा विचार लिएको छौँ। या त समाजकै या त जनताकै कुराहरू पनि लिएर अफिस दफ्तरतिर काम गर्नु पऱ्यो भने यो युवाहरू पछि नपर्ने हामीले एउटा लक्ष्य लिएको छौँ र आउँदो दिनमा फेरि यहाँनिर अर्को मिटिङ हामी कल गर्नेछौँ। अहिले विशेष गरेर देशमा COVID-19 कोरोना भाइरसको कारणले गर्दा धेरै जमेत राखेर मिटिङहरू गर्न सकिरहेको छैन र यसलाई राम्रो प्रकारले खुलेर अझै राम्रो प्रकार यो भयो भने ठुल्ठुलो मिटिङ गरेर सबैलाई जागरुक गराउने हामीले एउटा यो नीतिहरू तयार पारेका छौँ र आउँदो दिनमा फेरि यो गोरुबथान डुवर्स युथले थुप्रै थुप्रै कार्यक्रमहरू हातमा लिएर अघि बढ्ने एउटा सङ्कल्प लिएर नै आजको यो मिटिङ हामीले तय गरेको भन्न चाहन्छु र भन्दै यो छोटो भनाइ भनौँ। आजको यो मिटिङको खास किन गरेको भन्ने एउटा तपाईँहरूलाई यो जानकारी हुने युवाहरूलाई सन्देश छोड्नुको निम्ति हामीले यो काम गरेको। धन्यवाद। Press the bell icon on the YouTube app and never miss another update.